सो हेलो एन्ड दर्शन नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल गाइजहरू आज म चाहिँ बानिया ट्राभल्समा जाँदैछु हेर्न सक्नुहुन्छ यी सब टुरिस्टहरूलाई लिएर काठमाडौँ जाँदैछु पोखराबाट यति बेला म गाडीमा चढिसकेको छु अब सब प्यासेन्जरहरूलाई हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल यो बानिया ट्राभल्स र अब आज हामी यो बसमा ट्राभलिङ गर्न जाँदैछौँ र सब प्यासेन्जरहरूलाई टुरिस्टहरूलाई भन्दैछौँ अब चढ्नलाई लेट्स स्टार्ट द आवर जर्नी बिस्तारै बिस्तारै सब चढ्दैछन् टुरिस्टहरू काठमाडौँ जाँदैछौँ सरी पोखरा जाँदैछौँ हामी लेट्स स्टार्ट आवर जर्नी सो भित्र हेर्न सक्नुहुन्छ सब चढिसकेका छन् अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ सो अब र हेर्न सक्नुहुन्छ मेरो लेफ्ट साइडमा ओहो के को जाम यस्तो खत्रै जाम छ त हौ गाइजहरू खत्रै जाम छ अब यसो तल झरेर हेर्छु झर्न त नपर्नु पर्ने हो तर झरेर हेर्दैछु यसो ठाउँ छ भने हेर्छु जान्छु चलाउँछु छिराउँछु होइन यहाँबाट नि लिएर आउन पाइयो लास्ट जाम छ हौ के को जाम यस्तो यताबाट नि जाम छ बस त यहीँबाट लिएर आउनुपर्छ यदि बाटो भएछ भने ओहो यो एम्बुलेन्सले गर्दा हो जाम भएको यसले गर्दा जाम भएको नत्र सब पास हुन्थ्यो लेट्स स्टार्ट हाम्रो बस यहाँबाट लिएर आएर यहाँबाट पनि नपाउने यहाँबाट लिएर आउन पाइन्छ होइन यस्तो भित्रबाट लिएर आउँछु कि भित्रबाट त्यो लेनबाट लिएर आयो भने हुँदैन सो मैले बुझेँ कहाँबाट लिएर आउनुपर्छ होइन हाम्रो अब बसतिर जानुपर्छ फर्स्ट अफ अल त्यसपछि म यो जामबाट क्लियर गरेर हेर्नुहोस् मेरो जम्प हामी पछाडि अलि ब्याक गर्नुपर्छ त्यसपछि यो भित्रै बाटो हुँदै होटलबाट लिएर जानुपर्छ होइन त्यसपछि हुन्छ अरू यो बाटोबाट लानुपर्छ ब्याक जाउँ ब्याक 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 सो लेट्स गो गाइजहरू लेट्स लास्ट ठुलो जाम छ हौ ठुलो जाम छ ठुलो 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 यहाँ ठुलो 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 जाम छ गाइजहरू अब हामी आउटो यसले जाम गर्यो यो सानो रातो गाडीले जाम गर्यो झ्याउ गर्यो यसले झ्याउ गर्यो त्यत्रो लिएर आइयो यसले झ्याउ गरिदियो यार यसलाई कहाँ जान हतार छ यहाँबाट छिर्दैन कि छिर्दैन यो अलिअलि अगाडि सरिरह त्यो हाम्रो लागि धेरै फाइदाको कुरा हो अब हामी एउटा बिस्तारै बिस्तारै भए नि लानु पर्यो सो हामी यहाँबाट निस्किन्छौँ मजाले निस्किन्छ अब त सो हामी जामबाट निस्क्यो यो एम्बुलेन्सले गर्दा जाम भएको रहेछ लेट्स ट्राभल टु पोखरा यहाँ टोल रहेछ टोल दिनुपर्छ खोल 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 ल हाम्रो लागि खोलिदियो अब हामी यहाँ यो सिटीबाट टाटा बाई बाई गर्दैछौँ अब हामी आफ्नो लेनमा चलाउनुपर्छ ओहो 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 सरी सरी आफ्नो लेनमा चलाउनु पर्ने हो मेरो गल्ती हो माई मिस्टेक सो गाइजहरू हेर्न सक्नुहुन्छ अहिले हामी पेट्रोल पम्पमा छौँ डिजेल भरिसक्यो अब हामी यहाँबाट
प्रस्थान गर्छौँ। हेर्न सक्नुहुन्छ गाडी अहिले धुलो फोहोर भइसकेको छ। यस्तो छ हालत। जस्तो भए पनि र पोखरासम्म जान पर्यो। बानिया ट्राभल्स, टुर्स एन्ड ट्राभल्स। ल यहीँ जाम लागिसक्यो गाइजहरू, यहीँ जाम लाग्यो। जाम यहीँ लागिसक्यो। जाम होइन, ट्राफिक सिग्नल कट्छ कि कट्दैन हौ। अहिले हेर्न सक्नुहुन्छ सिटीमा छौँ। अहिले सिटीमा चलाउँदैछौँ हामी बानिया ट्राभल्स। सिटीमा उयो झन्डै क्यामेरा एङ्गल मिलाउँदा झन्डै एक्सिडेन्ट भएको। यस्तो छ सिटीमा जाम। अलिअलि जाम त भएकै हुन्छ होइन, तैपनि बिस्तारै चलाउनुपर्छ। सिटीमा हेर्न सक्नुहुन्छ यतिखेर दिउँसोको 2-3 बजिरहेको छ। अहिले हामी 12 साढे 12 भइरहेको छ। ओहो अलि ठुक्यो यार। अलि सर्टकट हानिदिनुपर्छ क्या। यस्तो त गर्नु हुँदैन होइन, तैपनि आज हामी